नेपाली मन मन को आवाज हो यो रेडियो सांदी 96.4। नमस्कार। समृद्धिका लागि सार्थक संवाद उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसका पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म श्री नारायण। श्रोताहरू, हामीले प्रत्येक दिन प्रत्यक्ष सरोकार राख्ने विषय वस्तुसँग सरोकारवाला व्यक्तित्वलाई निम्त्याएर हामीले कुराकानी गर्ने गरेका छौँ। हामीले कहिले त राजनीतिक त कहिले आर्थिक त कहिले सामाजिक त कहिले शिक्षा त कहिले स्वास्थ्य लगायत विविध विषय वस्तुमा गहिरीमा गएर सँगसँगै हामीले त्यसमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज भोलि हेर्नु पर्दाखेरि चाहिँ मुलुकमा राजनीतिक अहिले अवस्था एकदम तातिएको छ र आफ्ना आफ्ना सिट बागफाटमा दलहरू चाहिँ त्यता व्यस्त देखिएका छन् र आज हामी चाहिँ राजनीतिको बारेमा कुराकानी गर्दैनौँ। श्रोता साथीहरू, आज हामी स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ। स्वास्थ्यको बारेमा कुराकानी गरिरहँदाखेरि हामी नारायणी अस्पतालको बारेमा आज कुराकानी गर्छौँ। नारायणी अस्पतालमा हिजो नै फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा आएको छ र उक्त केन्द्र सञ्चालनमा आइसकेपछि अब नारायणी अस्पतालमा हामी तपाईँ जाँदाखेरि जताततै सियोको खाली डिब्बा यताउता फ्याँकिएका थुप्रै फोहोरहरू अब देख्न पाइने छैन भनेर सञ्चालन आएसँगै त्यहाँका प्रमुख डाक्टरहरूले बताइदिएका छन्। यिनै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ कि अब वास्तवमा नारायणी अस्पताल फोहोर मुक्त भइन्छ त, नारायणी अस्पताल अब सफा सुग्घर हुन्छ त। यिनै विषयमा कुराकानी गर्नका लागि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधानजीवलाई स्वागत गर्छौँ। हेलो, हजुर, नमस्कार, स्वागत छ यहाँलाई बिहानी बसमा। अब हिजो नै तपाईँहरूले फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याउनु भएको छ, झन्डै तपाईँको भनौँ न 2 करोडको लागतमा त्यो फोहोर व्यवस्थापन सञ्चालनमा आएको 11 करोड 97 लाख रुपियाँको आर्थिक सहयोग पनि युएनडिपीले तपाईँले दिएको र त्योबाट सञ्चालनमा आएको थियो। एकदम भनौँ न राम्रो काम हो र तपाईँ आइसकेपछि त्यहाँ चाहिँ व्यवस्थाहरू चाहिँ बदलिएको छ र यो साथै साथमा जुन रूपमा हिजो एकदम तामझामका रूपमा उसलाई उद्घाटन गरिएको छ, सञ्चालनमा ल्याइएको छ, प्रचार प्रसार गरिएको छ, वास्तवमा अब नारायणी अस्पताल फोहोर मुक्त हुन सक्छ त? जताततै हामीले जाँदाखेरि फ्याँकिएका थुप्रै खाली डिब्बाहरू सियोका सिरिन्जहरू यताउता हेर्न पाइन्थ्यो, अब हेर्न पाइन्छ कि पाइँदैन? अब यसबारेमा भन्नुपर्दाखेरि जुन केन्द्र हामीहरूले जुन केन्द्रको स्थापना हाम्रो हस्पिटलमा भएको छ, हजुर, त्यसको मुख्य उद्देश्य भनेको अस्पतालजन्य फोहोर भन्दाखेरि हाम्रो वार्डहरूमा युज भएको सिरिन्जहरू भयो, होइन, त्यो भाइल्सहरू हुन्छ, विभिन्न किसिमको चिजहरू हुन्छ, अनि त्यो अपरेसन थिएटरमा युज गरेको निडलहरू हुन्छ, अब त्यहाँ भन्नुहोस् न बच्चा पाइसकेपछि आइमाईहरूको सालहरू भयो या चाहिँ कुनै मेजर सर्जरी भयो भने त्यसको पार्टहरू, अब त्यसलाई उचित किसिमबाट व्यवस्थापन गर्ने केन्द्र हो यो। अब यसमा हुन त अब हामीहरूले अब भन्नुहोस् न जति यो फोहोरलाई ग्रसले हामीहरूले 2 भागमा बाँड्ने हो भने हजारडस हुन्छ र नन हजारडस हुन्छ, होइन, हजारडस जति पनि यो अस्पताल जन्य फोहोरहरू छ त्यसबाट अरू मानिसहरूलाई रोगहरू फैलन सक्छ कि त्यो चिज चाहिँ नहोस्। जुन हिजो अस्ति या वर्षौँ वर्षदेखि पछाडिको हाम्रो एउटा ठाउँमा डम्प मतलब फालेर राखिएको अवस्था हुन्थ्यो, त्यहाँनिर सडक बाल बालिका लगायत अरू गएर त्यहाँ आफूले छान्थ्यो सामानहरू, उसलाई कुन चाहिने हो कुन बेच्न मिल्ने हो भनेर, अब त्यहाँ त्यस बेलामा कतिवटा दुर्घटना पनि हुन्थ्यो होला, घाउ लाग्थ्यो होला, होइन, अब यदि कुनै एचआइभीको भयो, हेपाटाइटिस बी, हेपाटाइटिस सी, इभन कोरोनाको बेलामा युज भएको सामानहरू भन्नुहोस् न, होइन, अब यो सबै चिज अब हामीहरूले फालिसकेपछि त्यसबाट अरू कोही मानिसलाई त्यो रोग नहोस् भनेर
मेन उद्देश्य चाहिँ यो हो हैन अब त्यस कारण चाहिँ अब हामी प्राइमरी लिने हाम्रो वार्डहरुबाटै वार्डहरुमा पनि अब हामीहरुले बक्सहरु छुट्याई राखेको छौ विभिन्न रङको हुन्छ जसमा युजेबल री हैन नन रियुजेबल भनेर यसरी हामीहरुले भन्छौ त्यसमा छुट्याउने अनि अपरेसन थिएटरहरुमा या लेबर रुममा रहेको सामानहरुको अलग हुने हैन तिनीबाट त्यो लगेर उचित त्यो ठाउँमा व्यवस्थापन गर्ने अब सबैभन्दा पहिले त अब हामीहरुले के गर्छौ भने वार्डबाट कलेक्शन गर्छौ कलेक्सन गरेर त्यो सेन्टरमा लिएर आइसकेपछि बाहिर हामी त बक्सहरू छ ठुल्ठुलो त्यो भवनभित्रै हजुर कसैमा भायलहरू होइन कसैमा वाटर बोटलहरू कसैमा कार्टुनहरू कसैमा निडलहरू यसरी हामीहरूले त्यो जमा गर्छ डेफिनेटली निडल युज भइसकेपछि त्यसलाई एउटा सिस्टममा राखिदिनुपर्छ त्यो भएपछि त्यसलाई चाहिँ अब जुन चिज हामीहरूले त्यहाँबाट जस्तो कि औषधिको कार्टुनहरू हामीहरूले त्यहीँबाट पनि बेचिदिन सक्छौँ जुन पहिला एउटा फोहोरको हिसाबबाट यताउता जम्मा भइरहेको थियो हजुर अब हामीहरूले त्यहाँनिर त्यो चिज जम्मा गर्ने र त्यसलाई चाहिँ बेच्ने एक त्यो काम गर्छौँ र युज भइसकेको यो सिरिन्जहरू भयो होइन तपाईँको आइभी क्यानुलाहरू हुन्छ होइन यो सबै चिजहरू अबलाई चाहिँ एउटा सिस्टममा राखेर त्यसलाई हामीहरूले चाहिँ नन हजार्डस बनाउँछ मतलब हजार्डस चिजहरूलाई चाहिँ नन हजार्डस बनाउने त्यसबाट केही युज हुनसक्छ भने युज गर्ने यदि रियुजेबल छैन भने त्यसलाई क्रस गरेर नगरपालिकाको ट्रकमा या त्यो ट्र्याक्टरमा राखेर उहाँहरूको डिस्पोज जहाँ गर्नुहुन्छ त्यहाँ पठाउने मेन चाहिँ यसको यो हो अब जसरी भन्नुभयो जता त्यस्तै फोहोर भनेर न अफकोर्स फोहोर मतलब अस्पताललाई सफा राख्न त अब हामीहरू सबको जिम्मेवारी हो हामीहरूले जहाँ पायो त्यहाँ खाएर नफालिदिउँ होइन अब हामीहरूले देख्छौँ त्यो हस्पिटलमा चारजना मान्छे भुइँमा बसेर भात खाइराखेको हुन्छ बगलमा हात चुटिरहेको हुन्छ पानी हुन्छ भात हुन्छ होइन अब अस्पतालसँग लिमिटेड रिसोर्सेसहरू छ रिसोर्सेस इन द सेन्स भनेको म्यान पावर होइन अब हामी सरकारी हस्पिटल भएको नाताले हामीहरूका फिक्स दरबन्दीहरू हुन्छ विकास समितिको यतिजना नेपाल सरकारको यतिजना भनेर र यो दरबन्दी 55-56 सालमा क्रिएट गरिएको हजुर जुन बेला 100 बेडको हस्पिटल भनेर चाहिँ वीरगन्जलाई दिएको थियो हजुर त्यो दरबन्दीमा आज हामी भन्नुहोस् त करिब करिब 400 बेड हामीहरूले रन गरिराखेको छौँ हामीहरूलाई कति गाह्रो छ हाम्रो वार्डहरूमा भर्ना हुनको लागि हाम्रो मेडिकल वार्डमा जानसाथ मान्छेले बेड पाउँदैन त्यति रस हुन्छ वेट गर्नुपर्ने हुन्छ आइसियु जहिले पनि प्याक अब त्यो अवस्था छ अब त्यसमा पनि अब भन्नुहोस् डेलीको हामीहरूका 40-50 नर्मल डेलिभरीहरू हुन्छ भन्दाखेरि मान्छेको आवत जावत त अवश्य पनि धेरै नै छ त्यहाँ अब हामी सबैले मिलेर हस्पिटलले पनि कोसिस गर्ने जनताहरूले पनि सपोर्ट गरेपछि त डेफिनेटली कहिले पनि फोहोर नै हुँदैन त्यो होइन अब खानाहरू खाइसकेपछि खानाहरू बनाइसकेपछि त्यो चिजलाई त्यहाँ बकेटहरू हुन्छ त्यसमा उहाँहरूले राखिदिने हो भने त त्यसलाई हामी डिस्पोज गर्छौँ हजुर त्यस कारण मेरो भनाइ चाहिँ के छ भने यो बायोलेटरल चिज हो एकजनाले मात्र गरेर हुँदैन म्युचुअली हामी सबले गर्यो भने अवश्य यो हाम्रो अस्पताल हो यो साफ हुन्छ अब यसले त तपाईँले अघि नै भने जस्तै अब अस्पतालले पनि आन्तरिक फाइदा पनि हुन पुगेको छ मेसिन जडान भइसकेपछि त्यसबाट तपाईँहरूले अन्य सामग्रीहरू चाहिँ बिक्री हुने खालको बिक्री पनि गर्न सक्नुहुनेछ र नहुने खालको नष्ट गर्न सकिनेछ त्यो नष्ट गरे बापत पनि केही हुन्छ कि नष्ट गरे बापत त हुँदैन है त्यो त अब हामीहरूले नगरपालिकाको ट्र्याक्टरमा राखेर उहाँको डम्पिङ साइट पठाइदिन्छौँ त्यो नष्ट गरिसकेपछि त्यसबाट कुनै रोग कसैलाई सर्दैन यो यो हो यसको उद्देश्य अब त्यहाँ जस्तो कि हाम्रो फार्मेसीहरूबाट हाम्रो स्टोरहरूबाट त्यो कार्टुनहरू आइराखेको हुन्छ त्यो कार्टुन बेच्नु मिल्छ भायलहरू वार्डमा युज गरेको हो कि त्यसलाई बेच्न मिल्छ अब जुन जुन चिज बेच्न मिल्ने हो त्यो बेचिदियो भने पनि मतलब एउटा सब्सटान्सियल एमाउन्ट त्यहाँ हस्पिटलले जेनेरेट गर्छ र त्यो एमाउन्टबाट हामी त्यहाँ काम गर्ने 2-3 स्यालेरी दिन सक्छौँ हजुर र बाँकी रह्यो भने चाहिँ त्यो फोहोर केन्द्रमा चाहिँ व्यवस्थापन केन्द्रमा गएर त्यसलाई व्यवस्थित गरेर अनि त्यो व्यवस्थित भइसकेपछि नगरपालिकाको डम्पिङ साइडमा पठाउँदा त्योबाट चाहिँ कुनै रोगहरू चाहिँ लाग्ने सम्भावना अथवा लाग्दिन भन्ने हुन्छ होइन हजुर हो हजुर अब अलिकति हामी डेङ्गुको बारेमा कुराकानी गरौँ यो त भइसक्यो अब हिजो नै सिटामोलको अभाव भयो भनेर चाहिँ चारैतिरबाट गुनासो आइराखेको थियो नारायणी अस्पतालमा के छ अवस्था
हामीहरूमा त्यस्तो त अभाव छैन र अब भन्नुहोस् न हामीहरू कहाँ डेङ्गु नभएको त होइन तर जस किसिमबाट काठमाडौँमा सुनिन्छ त्यस किसिमको चाहिँ वीरगन्जमा छैन। अब डेङ्गु यहाँ 77 जिल्लामै फैलिसकेको छ र महामारीकै रूप लिन भनौँ न अग्रसरता देखाएको छ। पर्सा जिल्लामा कतिको केसहरू आए, कति डेङ्गुका बिरामीहरू आइराखेका छन्, डेङ्गुप्रति कतिका मानिसहरू सजग छन्, के पाउनु भएको छ यहाँले? होइन, जस किसिमबाट मिडियाहरूमा आइराखेको छ डेङ्गुको बारेमा, हजुर, यो डेफिनेटली पब्लिकहरू त चेतनशील नै छन्। त्यस किसिमको इन्डिभिजुअली सबैले आफ्नो आफ्नो किसिमको प्रिकसन्सहरू लिइराखेको होला भन्ने आशा गर्दछु। र मैले आफ्नो पर्सनल उसमा हेर्दाखेरि चाहिँ त्यो अत्यधिक रूपबाट त्यसरी आएको चाहिँ मैले पाएको छैन। छ, नभएको होइन, अवश्य पनि छ यो, तर त्यस किसिमबाट एकदमसँग डराइहाल्नुपर्ने जस्तो पनि मलाई लाग्दैन। तर अवश्य चेतनशील चाहिँ हुनुपर्छ, हजुर, डेङ्गुबाट। अनि डेङ्गुले त ज्यान पनि लिन सक्ने जस्तो भनेर चाहिँ भनिएको छ। अब कस्तो खालको भए पनि चाहिँ ज्यान लिन सकिन्छ र त्यो डेङ्गु लागिसकेको हो भनेर कसरी बुझ्न सकिएला डाक्टर साहब? होइन, त्यो त अब डेङ्गुले ज्यान लिने भनेको त पहिलो पटकमा डेङ्गुबाट त सायद हुँदैन, हजुर हजुर। जस्तो कि अब डेङ्गुबाट डेङ्गुको जुन किटाणु छ त्यसको चारवटा एन्टिजिनहरू हुन्छ कि एबिसिडी यस्तै भनेर हुन्छ। अहिले एले भयो मान्छे ठिक भएर जान्छ, चार पाँच दिन गाह्रो हुन्छ, त्यसपछि ठिक हुन्छ। अर्को पटकमा बीले भयो भने त्यो एले एन्टिबडी एउटा जुन बनाएको हुन्छ त्यससँग यसको क्रस रियाक्सन हुन्छ कि त्यस्तो बेलामा चाहिँ डरलाग्दो हुने हो। हजुर, त्यस्तो बेलामा अल अफ सडन त्यो प्लेटलेट्सहरू एकदम घटेर जान्छ, ब्लिडिङ हुन्छ, हामी डेङ्गु सक सिन्ड्रम नै भन्छौँ त्यसलाई। त्यस्तो अवस्था आयो भने चाहिँ बचाउन चाहिँ अवश्य पनि एकदमै गाह्रो हुन्छ यो। अब अलिकति हामीले डेङ्गु लागेको छ भनेर कसरी सामान्य तरिकाले बुझ्न सकिन्छ? गाउँघरमै डेङ्गु लागेको होला तर उहाँहरू चाहिँ बुझ्न नभएर हो कि कस्तो उनीहरूलाई चाहिँ थाहै नभएर अस्पताल नै नआउने अथवा चेक नगराउने आफूले अलिकति यति भनौँ न किराना पसलबाट पनि समेत के औषधिहरू किनेर खाने गरेका हुन्छन् उनीहरूको लागि के भन्नुहुन्छ? डेङ्गु नै लाग्यो भनेर चाहिँ बुझ्नको लागि उहाँहरूको लागि त म के भन्छु भने डेङ्गु अहिले हाम्रो समाजमा छरिएको छ, आइरहेको छ है। अब यो लागेको भनेर बुझ्नुको लागि सबैभन्दा पहिले के हुन्छ भने बिरामीहरूलाई ज्वरो आउन थाल्छ कि ज्वरो आइसकेपछि जिउ शरीरमा अत्यधिक पीडाहरू हुन्छ, टाउको एकदमै दुख्ने, जिउको हड्डी दुख्ने, एकदमै ब्रेक बोन फिभर पनि भन्छ यसलाई। हड्डी भाँच्दाखेरि जुन पेन हुन्छ त्यो पेन हुन्छ अरे यसमा। अब त्यस्तो भइसकेपछि अब हाम्रो यहाँ कस्तो छ भने औषधिको पसलमा जाने र बढी चलेको हामीहरूको त्यो फ्लेक्सनहरू भन्ने ट्याब्लेटहरू हुन्छ कि जसमा आइबुप्रोफेन है पारासिटामोल हुन्छ, त्यो आइबुप्रोफेन एनएसएड ग्रुपको दबाईहरू हो, त्यो खाँदाखेरि चाहिँ त्यो मान्छेहरूको प्लेटलेट घटेर जाने यस्तो हुन्छ कि। त्यस कारण म तपाईँहरू मार्फत यही भन्न चाहन्छु कि आइदर तपाईँलाई ज्वरो आएको छ भने कुनै चिकित्सकसँग सल्लाह लिनुहोस्। यदि तपाईँ चिकित्सकसँग सल्लाह लिन सक्ने अवस्थामा हुनुहुन्न भने तपाईँले पारासिटामोल बाहेक अरू केही पनि नखानुहोस्। हजुर, अब त्यति गरे भने पनि मान्छे बाँच्छ। अब डेङ्गु लाग्नै नदिने भने चाहिँ अलिकति सहज रूपमा उपायहरूको बारेमा प्रकाश पारिदिनु न डाक्टर साहब। डेङ्गु लाग्न नदिनको लागि त म लामखुट्टेको निराकरण गर्नु पर्यो। यस लामखुट्टेको बारेमा के भनिन्छ भने यो फ्रेस सफा पानीमा बस्छ, एक कुरा है। दोस्रो कुरा यो डे बाइटर हो, दिउँसो टोक्छ रे यसले है, त्यस किसिमको छ है। अब त्यस कारण अब सफा पानी भनेको अब गाडीको टायरहरू फालिराखेको हुन्छ, त्यसमा पानी पर्दाखेरि पानी जमिएको त्यस्तोमा हुने हुन्छ है। त्यस्तै गमलाहरूको तल पानी खेर जाला भनेर प्लेटहरू राख्छौँ हामी, गमलामा पानी राखिरहेको हुन्छ, त्यो बगेर तल जम्मा भइराखेको हुन्छ। त्यस्तै खाली बोतलहरू, अब डेङ्गुबाट बाँच्न र त्यो मच्छर लामखुट्टेलाई चाहिँ खतम गर्नको लागि हामीहरूले त यो सबैभन्दा पहिले यो सब चिजको बारेमा विचार गर्नु पर्यो। पानी जम्न दिनु भएन र कमसेकम हामीहरूले हप्तामा जस्तो कि 2-3 वर्ष अगाडि जुन बेला दिल्लीमा चाहिँ डेङ्गु एकदमै ठुलो महामारीको रूपमा आएको थियो त्यस बेला चाहिँ आइतबार एक दिन बिदाको दिन सबै मान्छेले आफ्नो घर सफा गरौँ भन्थ्यो यही उद्देश्यले।
हप्तामा एक दिन गऱ्यो भने पनि उनीहरूका त हामीहरूले लास्ट इयर पनि भयो तिन चार वर्ष लगातार त्यो डेङ्गु र चिकन गुनियाको बारेमा त एकदमै पत्रिकाहरूमा आइराखेको थियो नि समाचारमा तर अहिले त्यहाँबाट त्यति खास सुनिएको छैन त कारण त यही हो र हामीहरूले पनि यसलाई अनुसरण गर्नुपर्छ हामीहरूले हेर्नु पर्यो फोहोर कतिखेर पनि फोहोर भन्छु कति पनि पानीहरू जमेको छ भने त्यसलाई नजम्न नदिउँ के गर्नुपर्ने हो त्यो साधारण कुराहरू हामी सबले आफैले पनि गर्न सक्छौँ र खालि सरकारले गरिदिने लोकल उसले निकायले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ होइन हामी सब लाग्यो भने मात्रै यो यसबाट हामी मुक्त हुन सक्छौँ जस्तो मलाई लाग्छ हजुर अब यो डेङ्गुका कुराकानी गरिरहँदाखेरि जसरी अघि हामीले भन्यौँ सामान्य चाहिँ यो फिभर हुने बोखार हुने र यो ज्वरो हुने हाड ज्वरो भनौँ न पुरै शरीरहरू दुखिने गरेका हुन्छन् यो लक्षण भएकाहरू कतिको सजग भएर हस्पिटलमा आउन थालेका छन् अथवा अलिकति पनि ज्वरो भयो भने चाहिँ लौन डक्टर साहबलाई चेक गराउँ भनेर कतिको आउँदैछन् कि पहिला जस्तै छ स्वास्थ्यलाई कतिको संवेदनशील ठानेका छन् चेतना बढ्दै गइराखेको छ हजुर है अब मान्छेहरूलाई सन्चो नहुन साथ ज्वरो सोरो आयो भने खास गरेर हस्पिटलमा या आफ्नो कोही लोकल डाक्टर या कतै गएर उनीहरूले सल्लाह लिइराखेको हुन्छ अब हामीहरूले त्यस्तो बिरामीहरूको डेङ्गु कन्फर्म गर्नको लागि टेस्टहरू गराउँछौँ है त्यो टेस्टमा चाहिँ एउटा साधारण टेस्ट भन्नुहोस् न जसमा हामीहरूले सिबिसी भनेर भन्छौँ त्यो हामीहरूले हेर्ने अरू चिज त हेर्छौँ प्लस मेन ध्यान दिनुपर्ने चाहिँ प्लेटलेट्सहरू हुन्छ त्यो काउन्ट के छ है घट्दो क्रममा छ कि मतलब नर्मल छ एक कुरा हुन्छ त्यो र अर्को चाहिँ हामीहरूले एनएसवान भनेर चाहिँ हामीहरूले हेर्छौँ त्यो टेस्ट हजुर अब त्यसमा पोजिटिभ नेगेटिभ भन्ने आइहाल्छ अब जसरी कोरोना कालमा चाहिँ मानिसहरू व्यक्तिहरू धेरै डराएका थिए र डेङ्गुले पनि अब दिनौ दुईजना एकजनाको मृत्यु भइराखेको छ र सन्तास नै छ भने कोरोना जस्तै डराएर उनीहरू चेकै नगराउने लुकाउने तथा कोरोना भइसकेको अवस्थामा पनि त्यतिको मृत्यु हुँदैन थियो यदि मान्छे समयमै चिकित्सक गएको भए तर एकदम लाथालिङ्ग हुने अवस्थामा डक्टरले बताउने गरेका थिए त्यसको र योको बारेमा तुलना गर्दाखेरि यो एकदम सहज रहेको छ र यो सहज रहेकोले यसबारे लुकाउनु पर्ने अथवा यसबारे एकदम डराइ नै सक्ने भने चाहिँ कुनै तपाईँको भनेअनुसार यसमा चाहिँ देखिएको छैन एकदम नर्मली भयो भने चाहिँ डक्टर कहाँ गएर मजाले म त डक्टर साहब यस्तो यस्तो भयो मलाई यो यो भयो मलाई चेक गरिदिनु भनेर चाहिँ गर्नुपर्ने हुन्छ होइन अब ग्रामीण भेगका खास गरी अब त यो भयो सहरी क्षेत्रमा हामीले बसेका अथवा तपाईँले निहालिरहनु भएको त सहरी क्षेत्रमा खास गरी शिक्षित मान्छेहरू नै बस्छन् र धेरै आफ्नो स्वास्थ्यप्रति संवेदनशील हुन्छन् ग्रामीण भेगका कतिजनाले नारायणी अस्पतालमा आउँछन् दिनहुँ र सेवाहरू लिन्छन् र खास गरेर डक्टरहरूसँग खुलस्ता आफ्ना समस्याहरू बताउँछन् के छ आकलनहरू यस्तो छ हेर्नुहोस् हाम्रो नारायणी हस्पिटलले पर्सा जिल्ला पर्सा बारा रौतहट यो चारवटा जिल्ला प्लस यो हाम्रो भारतको पूर्वी चम्पारण होइन रक्सोल लगायत त्यसको छेउछाउको एरियाहरूको बिरामीहरू हामीहरूको आउने गर्दछ है र अधिकांश हामीहरूले त्यो फाइनेन्सियल स्ट्याटस उनीहरूको तुलना गर्ने हो भने मध्यम वर्गीय वा चाहिँ गरिब त्यस्ता मानिसहरू हामीहरूका बढी छन् अत्यधिक बढी धनी आउँदै नआउने भनेको होइन धनी छ तर प्रोपोर्सनली हेर्ने हो भने उहाँहरूको सङ्ख्या एकदमै कम छ भन्दाखेरि गरिब र मध्यम वर्गीय जुन ऊहरू आएको हुन्छ उहाँहरूलाई हामीहरूले हेर्ने गर्छौँ र उहाँहरू आएर जब हामी कहाँ हस्पिटलमा अहिले हेर्ने हो भने दैनिक हाम्रो आउटडोर रुममा 1000 जति बिरामीहरू छन् हामीहरू ओपिडी भिजिट गर्ने कि हाम्रो इमर्जेन्सीमा दिन दैनिक कमसेकम 24 घन्टामा 150 जति बिरामीहरू आउँछ अराउन्ड द क्लक चलिराखेको हुन्छ त्यति भिडभाड छ कि त्यहाँ हस्पिटलमा अरू खास यसमा डराउने होइन गल्ती गर्न भएन कोरोनाको बेलामा त यो तपाईँको त्यतिकै सर्ने भएको हुनाले कसलाई कसरी हुन्छ भन्ने नै बुझ्नै सकिया थिएन र त्यस्तो महामारीको रूपमा लियो तर यसमा कमसेकम हामीहरूलाई त थाहा भइसक्यो यो मच्छरको टोकाइबाट हुन्छ दिउँसो टोक्छ यसले सफा पानीमा हुन्छ यो यसको रङ कालो अलिकति छिरबिर टाइपको कालो सिस्तो ऊ टाटे पाटे जस्तो देखिएको हुन्छ होइन अब यो चिजहरू वाच गर्ने र यो चाहिँ अब त्यो सफा पानीहरू या पानीहरू आफ्नो घरको अगल बगल या घरमा कतै जमिराखेको छ भने त्यसलाई हटाउने है र ज्वरहरू आउँछ भने पारासिटामोल मात्रै लिने प्लेन
हगी अझ पनि आफूलाई कन्फिडेन्स छैन, अझ पनि आफ्नो स्वास्थ्य दिन प्रतिदिन घटिरहेको जस्तो महसुस गरिरहेको छ, कमजोरी बढिरहेको जस्तो महसुस गर्छ गरिन्छ भनेपछि गएर आफ्नो चिकित्सकसँग सल्लाह लिने, हामी टेस्टहरू गराउँछौँ, कन्फर्म गर्छौँ, ट्रिट गर्छौँ। हजुर, अब अलिकति हामी फेरि नारायणी अस्पतालकै कुरामा फर्केर जाउँ। अभाव या भाइ अभावका बिचमा चाहिँ जनताहरूलाई सेवा दिनुपर्ने स्थिति अहिले पनि नारायणी अस्पतालमा छ। यो समय अवधिमा कतिको सहज छ काम गर्न, कतिको चुनौती छ? हामी जहिले पनि यो गरेन डक्टरले त्यो गरेन, तर त्यो गर्नु नगर्नुको कारण चाहिँ हामी हेर्दैनौँ। अहिले बताउनुहोस् न, कतिको सहज छ, चुनौती छ कि सहज छ, के छ, कस्तो छ अवस्था? सबैभन्दा गाह्रो कुरा हामीहरूको के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर कि हाम्रो बिल्डिङ, मेन बिल्डिङ। हजुर, अघि हाम्रो महेन्द्र आरोग्य भवनको उद्घाटन 2018 सालमा भएको र यता प्रसुति गृह भनेको 2042 सालमा। भन्नुहोस् प्रसुति गृहको उमेर 40 वर्ष भइसक्यो, 18 वर्षको उ त भन्नुभयो भने त्यो 60-70 वर्ष पुरानो भइसक्यो, जीर्ण छन् बिल्डिङहरू। अघि नयाँ बिल्डिङ जुन नेपाल सरकारले को बजेटबाट बन्नेवाला थियो, त्यो उसको लागि चाहिँ मुद्दा चलिराखेको छ, त्यो अहिले पनि फर्स्योर्ड हुन सकेको छैन। अब त्यो यसरी यो बिचमा हामीहरूले काम गर्दाखेरि चाहिँ एकदमै तपाईँ आएर हेर्नुभयो भने या तपाईँले हेर्नु पनि भएको होला, हाम्रो ओपिडीहरू कस्तो अवस्थामा छ, होइन, हाम्रो भर्ना गरेको बिरामीहरू कस्तो छ। अब हामीहरू कहाँ भन्नुहोस् न, हामीहरूले टोयलेट बनाए कि अब 40 वर्ष पुरानो हो, अब टोयलेट एरिया भनेको कस्तो हुन्छ, तपाईँले एउटा टोयलेट बिग्रेर बनाउनु पर्यो भने सबै ब्लक गर्नुपर्ने हुन्छ, त्यहाँ बिरामीहरू भर्ना भइरहेका हुन्छन्, होइन, अब अरूहरू कता जाने। हजुर हजुर, यस्तो अब यो सबै चिज अलिकति सहज भइदिएको भए, त्यो 350 बेड बिल्डिङ बनिदिएको भए अलिकति हामीहरूलाई अलिकति त के भन्नु धेरै कम्फोर्टेबल हुन्थ्यो, हामीहरूले धेरै कम्फोर्टेबली हामी काम गर्न सक्थ्यौँ। अहिले नेपाल सरकारले हामीहरूलाई अलिकति बजेट दिनुभएको छ मोडुलर ओटी बनाउने भनेर, है, अब त्यो बनाउने, अब हाम्रो त्यो पुरानो जुन अपरेसन थिएटर छ त्यसमा बनाऊ, त्यो वेस्टेज अफ मनी, होइन, पुरानो चिजलाई कति सिँगार्न सकिन्छ, कति के बलियो पार्न सकिन्छ र, होइन, हामी बुझ्ने कुराहरू हो यो अवस्थामा हामीहरूले काम गरिराखेको छौँ। अब त्यसमा धेरै भन्नुहोस् न, जे भए पनि अब हामीहरूले लिमिटेड रिसोर्सेसहरूमा काम गरिराखेको छौँ, ठिकै चुनौती नै छ, सङ्घर्षरत छौँ, सबैको चित्त बुझाउन। हजुर हजुर, अब कुनै कुनै बेला हामीले यो पनि हेर्न पाउँछौँ, त्यहाँ चाहिँ डक्टर र कुरुवाहरूमा चाहिँ झडप नै भएको, कति बेला त पहिला पहिला अस्पतालमै जुन बेला नीति निर्देशिका जारी नभएको बेला थियो त्यो बेला त सिसा फुटाइदिने, डक्टरमाथि नै गाली गलौज गरिदिने, त्यहाँ भएका अरू फर्निचरका सामग्रीहरू चाहिँ तोडफोड गरिदिने जस्ताहरू देखिएका थिए, र अहिले बिचबिचमा पनि त्यस्ता देख्छौँ। यो कुराहरू चाहिँ जनताहरू बिरामीका कुराहरू नबुझेर हो कि बुझेर नै त्यस्तो गरेका हुन् जस्तो के लाग्छ यहाँलाई? होइन, कहीँ पनि कुनै डिस्प्युट हुन्छ भने एकजनाको मात्रै गल्ती हो भनेर त भन्न मिल्दैन। हजुर हजुर, त्यस कारण अब बिरामीको मान्छे, बिरामीले सफर गरिराखेको हुन्छ, उसको भिजिटर, उसको एकम्पनिङ पर्सन जो हो ऊ आत्तिराखेको हुन्छ, त्यस्तो बेलामा हामी स्वास्थ्य कर्मीहरूले अब खैर हाम्रो पहिलो जिम्मेवारी त बिरामीलाई हेर्ने हो, हामीहरूले हेर्ने र अब उसलाई उचित परामर्शहरू, उसलाई उसको ट्रिटमेन्टमा के गर्नुपर्छ भनेर त्यो लाइनमा लाग्ने र साथसाथै बिचबिचमा हामीहरूले उसको भिजिटरलाई बिरामीको अगाडि होइन बिरामीको अवस्था के छ भनेर हामीहरूले उहाँहरूलाई अपडेट गरिदिइराख्यौँ भने यस्तो अवस्था चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। अब यहाँ जो ग्याप भइराखेको हुन्छ, हामीहरूले केही बोल्न पाएको हुँदैन, अब उनीहरूको एक्सपेक्टेसन अलिकति हाई होला, होइन, मैले लिएर आएको बिरामी त हिँडेर आएको थियो, कसरी मर्यो भन्ने पनि कुरा हुन्छ, होइन, अब यही सब चिज हो यो, अब हामीहरूले त भन्न सक्नु पर्यो नि, बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो। अनि यो भन्नु नसक्नुको कारण चाहिँ के होला त? बिहेरोले चित्त बुझ्दा जवाफ नदिनुको कारण चाहिँ के के होला त? त्यो भन्न नसक्नु चित्त बुझ्दो कारण भन्नुको मतलब त अब त्यो टाइम फ्याक्टर हुन्छ नि। हजुर हजुर, हामीहरूले बुझिसक्यौँ बिरामीको अवस्था के छ, होइन, अब एकैचोटि अब हामीसँग लिमिटेड ह्युमन रिसोर्सेसहरू छ, मतलब डक्टरहरू छ, इमर्जेन्सीमा एकैचोटि 4 जना एकदम सिरियस बिरामी आयो, होइन, भनेपछि 1 जना डाक्टरले कसलाई कसलाई हेर्ने, होइन, अब त्यस्तो बेलामा सबै भिजिटरहरूलाई के लागिराखेको हुन्छ कि उसको
बिरामी भनेको सबैभन्दा बढी सिरियस छ भनेर अनि यही कुराहरूमा चाहिँ अलिकति ऊ हुने हो, तर यो चिजलाई पनि कसरी ट्याकल गर्ने भनेर अब हामीहरूले पनि आफ्नो स्किल अलिकति ऊ गर्नुपर्छ, संयम अलिकति राख्नुपर्छ र कुरा गर्नुपर्छ। यो गरेपछि मात्र त्यो ग्याप हटेर जान्छ र यस किसिमको घटनाहरू हुँदैन। हजुर, जसरी अब नारायणी अस्पतालमा भनौँ न कोरोना कालले धेरै पार्सिकाएको छ, नारायणी अस्पताल नभएको भए कस्तो हुन्थ्यो भनेर चाहिँ सुरु सुरुमा नारायणीलाई नै आइसोलेट गरियो, सुरु सुरुमा कोभिडहरूका बिरामीलाई त्यहाँ लगियो र डक्टरले पनि अहोरात र खटेर आफ्ना जीव ज्यानका आफ्ना बालबच्चा श्रीमती घर परिवारको ध्यान नदिएर कामकाज गरेर अहिले सुपरहिरो पनि बनेका छन्। त्यो बेलाको जुन एउटा तपाईँहरूमा भनौँ न जोस जागर थियो, त्यो बेला एकदम तपाईँहरूले जसरी कामकाज अगाडि बढाउनुहुन्थ्यो त्यो अहिले छ कि त्यो बेला एकदम जोस थियो अहिले सुस्ताएको छ जस्तो अलिअलि लाग्छ कहिले काहीँ, कस्तो छ? होइन होइन, त्यस्तो होइन, त्यो जोस जागर अहिले पनि त्यही नै छ, अहिले पनि त्यही नै छ। अब कोरोनाको बेलामा कस्तो थियो भने त्यसबाट बिरामीहरू मात्रै मर्ने होइन नि, डाक्टर पनि त मर्छन्। हजुर हजुर, मरेका पनि थिए त, मरेका पनि छन् कतिजना। र अर्को कुरा के हो भने जुन बेला पहिलोचोटि कोरोना आयो कोरोनाको बारेमा त्यति धेरै नलेज थिएन, हजुर, होइन, अनि त्यस कारण एकदम सिम्टोमेटिकली मात्रै ट्रिटमेन्ट गर्ने त्यो हिसाबले गइयो। त्यसपछि अब यस किसिमबाट आफू पनि सेफ हुनुपर्छ, सेफ्टी मेजरहरू लगाउनुपर्छ भन्ने थिएन, ट्रिट गर्ने डाक्टरलाई हुन थाल्यो होइन। अरू जोसँग कोमोर्बिडिटिजहरू थियो जस्तो कि ब्रोन्कियोलास्टमाहरू भयो, डायबिटिज, अहिले हार्ट अट्याक भइसकेको है, हाइपरटेन्सन, यस्तो यस्तो भएको बिरामीहरूमा चाहिँ मोर्टालिटी एकदमै हाई हुन थाल्यो, त्यस्ता बिरामीहरू खास गरेर मर्न थाले, या जो सिओपिडीहरू हामीहरू भन्छौँ। अब त्यस बेला हामीहरू सबैजनाले, हामी चिकित्सकहरूले मात्रै पनि होइन, तपाईँ पत्रकारहरूले पनि, पुलिसकर्मीहरू पनि, जति पनि सुरक्षाका निकायहरू छन् होइन, प्रशासन, तिनै लेभलको गभर्मेन्ट, सबैले यसमा एकचोटि लागेको, किनभने हामी सबलाई बाँच्नु थियो। हजुर हजुर, र हामी सफल पनि भयौँ है। अब त्यसपछि त्यसबेलै अब आएर हामीहरूले बुझिसकेको थियौँ कि यसको इलाज भनेको भ्याक्सिन मात्रै हो, भ्याक्सिन नलगाएर त अरू केही उपाय नै छैन। नेपाल सरकारले उपलब्ध पनि गराए, हामी सबले तिन तिनवटा भ्याक्सिन लगाइसक्यौँ, र अहिले यो कोरोना नभएको होइन तर एकदमै जे हुँदा पनि हाम्रा डाक्टरहरू पहिला जस्तै चनाखो र होसियार छन् र एकदम एकदम। हजुर हुन्छ, तपाईँले यति व्यस्तताको बावजुद हामीले समय दिनुभयो र विविध विषयवस्तुकोमा आज चित्त बुझ्दो जवाब दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। हस् धन्यवाद, जाँदा जाँदै यहाँहरू सबैजनालाई चाहिँ विजयादशमीको शुभकामना भन्न चाहन्छु। तपाईँले पनि धेरै धेरै शुभकामना। उहाँ हुनुहुन्थ्यो डाक्टर वीरेन्द्र प्रधान। आजको कुराकानी सकिएको छ। श्रोता साथीहरू आज हामीलाई प्राविधिक कक्षबाट साथ दिनुहुने साथीसँगै म श्रीनारायण बिदा हुन्छु। नमस्कार। नेपाली मन मनको आवाज हो यो, रेडियो सांगी 96.4।